तपाईँले उठाएको प्रसङ्ग 2074 साल असोज 15 गतेको हो। त्यो मलाई अहिले सम्झना छ। तत्कालीन हाम्रो पार्टी नेकपा एमालेमा माओवादीसँग चुनावी तालमेल गर्ने कि नगर्ने, कसरी जाने भन्नेमा एउटा बहस चलिरहेको थियो। त्यसको 2 दिन अगाडि पार्टी कार्यालय वसुन्धरामा, यो के भन्छ धुम्बराईमा हाम्रो पार्टी स्थायी कमिटीको बैठक थियो। त्यो बैठकमा मलाई अहिले पनि सम्झना छ, वामदेव गौतमले माओवादीसँग चुनावी तालमेल गरेर जाउँ, मोर्चा बनाउँ भनेर प्रस्ताव गर्नुभएको थियो। र त्यसमा छलफल हुने क्रममा हाम्रो पार्टीका अध्यक्ष त्यति बेला केपी शर्मा ओलीले त्यो प्रस्तावलाई सिधै अस्वीकार गर्नुभयो र वामदेवलाई अलिकति माओवादी परस्त भएको आरोप पनि लगाउनुभयो। त्यो अहिले म सम्झिरहेको छु। अब अलग अलग चुनाव लड्नुपर्ने रहेछ भन्ने मुडमा हामी थियौँ। त्यही अनुसार उम्मेदवारहरूको छनौट पनि हुँदै थियो र म आफ्नै चुनाव क्षेत्र ताप्लेजुङमा जाने तयारीमा थिएँ। तर फेरि अचानक 14 गते खबर आयो कि 15 गते बिहानै स्थायी कमिटीको बैठक बालकोटमा अध्यक्षको घरमा बोलाइएको छ भन्ने हो। त्यो दिन नै मलाई ताप्लेजुङ जानु थियो र मैले प्लेनको टिकटको समय सारेँ। अब स्थायी कमिटी छ, केही निर्णय होला भनेर बिहान 8 बजे मिटिङ थियो। तर मिटिङमा सुरुमै अध्यक्ष केपी ओलीले अहिलेको परिस्थितिमा बहुमतको सरकार बनाउने, वामपन्थीहरूको बृहत एकता गरेर जाने, कम्युनिस्ट पार्टीलाई एकीकृत गर्ने सन्दर्भमा माओवादीसँग चुनावी तालमेल गरेर जाने कुरामा हामी सहमत भएका छौँ र त्यही जानकारी र त्यसलाई अनुमोदन गर्नको निम्ति यो बैठक डाकिएको हो भन्नुभयो। सुरुमै उहाँले त्यो प्रस्ताव गरेपछि बैठकले लगभग एक स्वरले त्यसलाई समर्थन गर्यो। र बैठकबाट निस्किँदै गर्दा मैले त्यही ट्विट गरेको थिएँ, अब नेपाली राजनीति नयाँ दिशाबाट अगाडि जाँदैछ भनेको थिएँ। तर त्यसको विषयवस्तु खुलाएको थिइनँ, किनभने औपचारिक ढङ्गले निर्णय बाहिर आएको थिएन। तर पछि मलाई धेरै पत्रकारहरूले सोध्नुभयो त्यो के हो भनेर। मैले भने 1-2 दिनमा खुल्छ भनेर 17 गते हामी औपचारिक ढङ्गले चुनावी एकता गरेर जाने निर्णयमा दुवै पार्टीले हस्ताक्षर गरेर हामी अगाडि बढ्यौँ। र त्यो दिन पक्का पनि उत्साहजनक दिन थियो, किनकि 6 सालदेखि विभाजित भएको, 6 सालमा स्थापना भएको र 17-18 सालपछि विभाजित भएको, एक किसिमले विसर्जनमै पुगिसकेको नेपालको कम्युनिस्ट आन्दोलनलाई विभिन्न वैचारिक धाराहरूले फेरि पुनर्गठन गर्दै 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 अगाडि बढाउँदा मूलत अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको प्रभावलाई पनि ध्यान दिँदै 2वटा कम्युनिस्ट धारा नेपालमा सशक्त ढङ्गले अगाडि बढे। एउटा तत्कालीन नेकपा एमालेको नेतृत्वमा शान्तिपूर्ण जनसङ्घर्षसहित अगाडि बढ्ने नीतिको साथ हामी अगाडि गयौँ र त्यसले पनि व्यापक जनसमर्थन प्राप्त गर्यो, लोकप्रिय बन्यो त्यो आन्दोलन पनि। र अर्को त्यो माओवादी नेतृत्वको सशस्त्र जनयुद्धसहितको कार्यदिशाबाट अगाडि बढेको आन्दोलन पनि विश्वमा धेरै सशस्त्र कम्युनिस्ट आन्दोलनहरू सिद्धिए, तहस नहस भए, समाप्त भए। तर नेपालमा भने त्यसले सफलता नै प्राप्त गर्यो। र 62-63 को परिवर्तन र क्रान्तिपछि एउटा शान्तिपूर्ण अवतरणको अवस्थामा त्यो आयो र त्यसो हुँदा दुवै धाराहरू चाहिँ लोकप्रिय बने। तर अब 62-63 को क्रान्ति र संविधान निर्माण पछि चाहिँ अब नेपालको कम्युनिस्ट आन्दोलन शान्तिपूर्ण बाटोबाट समाजवादमा पुग्न सक्छ, समाजवादी लक्ष्य हासिल गर्न सक्छ भन्ने निष्कर्षमा दुवै समूह पुग्दा अब हामी वैचारिक ढङ्गले अलग बसिरहन आवश्यक छैन भनेर नै चुनावी तालमेल र मोर्चा बनाउँदै पार्टी एकीकरणसम्मको अभियानमा जाने भन्ने घोषणा त्यो थियो। त्यसकारण त्यो उत्साहजनक थियो। अब आज ठ्याक्कै झन्डै 3 वर्ष केही महिनापछि फर्केर आउँदाखेरि चाहिँ हामी जुन उद्देश्य, जुन मिसनका साथ त्यो एकतामा गएका थियौँ, पार्टी नेताहरूको गलत रवैया र पार्टी सञ्चालनमा देखिएका गलत प्रवृत्तिहरू र सैद्धान्तिक वैचारिक क्षेत्रमा देखिएको बहसको कमीको कारणले हाम्रो पार्टी एकता फेरि टुट्ने अवस्थामा पुगेको छ। त्यसो हुँदा यो एउटा दुःखद क्षण चाहिँ हो। त्यो बेला अब बाहिर चलेको हल्लाहरू के थियो भने
यदि माओवादी र एमालेको बिचमा चुनावी तालमेल भएन भने कङ्ग्रेस र माओवादीको बिचमा हुन सक्छ। किनभने स्थानीय तहको चुनावमा दर्जनौं ठाउँमा काङ्ग्रेस र माओवादीको चुनावी तालमेल भइरहेको थियो हैन। र भर्खरै केपी ओलीको सरकारबाट शेरबहादुर देउबा र प्रचण्डको बिचमा सरकारको समेत भागभण्डा भएर उहाँहरूको बिचमा सहकार्य हुँदै थियो। त्यसो हुँदा स्वाभाविक हिसाबले माओवादीहरूको बिचमा काङ्ग्रेससँग एउटा कार्यगत एकताको अवस्था थियो र त्यसले चुनावी तालमेलसम्म लगेको भएदेखि नेकपा एमाले ठुलो दल त बन्न सक्थ्यो तर बहुमत ल्याउने सम्भावना हुँदैन थियो भन्ने हाम्रो अध्यक्षको विश्लेषण मेरो विचारमा त्यो एक दिनमा उहाँको विश्लेषण त्यसरी बदलियो। किनभने उहाँलाई प्रधानमन्त्री जसरी भए पनि हुन मन थियो, चाहना थियो। स्वाभाविक एउटा पार्टीको अध्यक्षले म हुन्छु भन्ने कुरा अस्वाभाविक भएन। तर प्रधानमन्त्री हुने बाटो चाहिँ त्यति सपाट थिएन, सजिलो थिएन। त्यसो हुँदा उहाँले एउटा त प्रधानमन्त्री बन्ने, सरकारको नेतृत्व गर्ने त्यो उद्देश्य, त्यो स्वार्थ पनि उहाँको त्यहाँ गाँसियो नै। दोस्रो, त्यसलाई पोजिटिभ ढङ्गले मैले लिँदाखेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने एउटा लामो समयको प्रयत्न पनि भनौँ, तर त्यसमा पनि उहाँ कन्भिन्स हुनुभयो र यो दुवै कारणले भयो होला जस्तो मलाई लाग्छ। उहाँको नियतलाई मैले आज उहाँसँग असहमत भएको कारणले उहाँको नियत खराब थियो भनेर म भन्दिनँ। जेसुकै कारणले त्यो संयुक्त चुनावी अभियानमा उहाँ सहमत हुनुभयो, त्यो सही थियो। पक्कै पनि हो एमाले र माओवादीको एकताको जग चाहिँ परिपक्व थिएन। यद्यपि त्योभन्दा अगाडि हामीले विभिन्न पटक विभिन्न समयमा सँगै कार्यगत एकता गर्दै आएका हौँ। इभन माओवादी भूमिगत कालमा पनि तत्कालीन नेकपा एमालेको तर्फबाट वामदेव गौतमको नेतृत्वमा माधव नेपालले खटाउनु भयो एउटा टोलीले प्रचण्ड कामरेडसँगै दौलपामा गएर कुराकानी गर्यो। त्यो कुराकानीमा 6 बुँदे सहमति भएको थियो, त्यो सार्वजनिक भयो र त्यो 6 बुँदे सहमतिमा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्दै जाने भन्ने एउटा सैद्धान्तिक कुरा पनि त्यहाँ थियो हैन। 62-63 आन्दोलनलाई सफल गर्ने, त्यसरी अगाडि बढ्ने भन्ने पनि थियो र 62-63 आन्दोलनमा पनि आखिरी हामी अघोषित रूपमा सहकार्यमै थियौँ। किनभने एकातिर नेकपा एमाले नेपाली काङ्ग्रेस सहितको 7 दल थियो, अर्कोतिर माओवादी थियो र 12 बुँदे सहमति हामीले गरेका थियौँ आन्दोलनलाई सफल बनाउनको निम्ति। त्यो एक किसिमको सहकार्य नै थियो र 62-63 आन्दोलनपछि अन्तरिम संसदमा अन्तरिम सरकारमा हामी सँगै बस्यौँ। त्यसले हाम्रो सहकार्य अलिकति अगाडि बढायो। 64 सालको निर्वाचनमा माओवादीले 71 विजय हासिल गर्यो र त्यो सरकारमा नेकपा एमाले सामेल भयो हैन। त्यो पनि हाम्रो एउटा सहकार्य थियो प्रचण्डको नेतृत्वको सरकारमा। पछि झलनाथ खनालको नेतृत्वको सरकारमा माओवादीहरू सामेल हुनुभयो, केपी ओली नेतृत्वको सरकारमा माओवादीहरू सामेल हुनुभयो। यसो हुँदा सरकारमा बसेका, सहकार्य गरेका अनुभव पनि हामीसँग थिए र त्यसले एउटा सङ्घर्ष र एकताको प्रक्रियालाई अगाडि बढाउँदै थियो। तर अब हामीले पार्टी एकतै भनिसकेपछि अलिकति लामो वैचारिक बहस गर्नु पर्थ्यो, छलफल गर्नु पर्थ्यो। जस्तो अहिले जनताको बहुदलीय जनवाद भनेर प्रश्न उठाइँदैछ, 21औं शताब्दीको जनवाद भनेर प्रश्न उठाइँदैछ। यस विषयमा त दुवै पार्टीभित्र मन माझामाझ भएर छलफल भएन। साझा डकुमेन्ट बनाएर तल्लो कमिटीसम्म, सदस्यसम्म हामीले छलफल गरेनौँ। र एक किसिमले भन्ने हो भने चुनाव हाम्रो सन्मुखमा आइसकेको थियो, त्यो चुनावमा मिलेर जानुपर्ने थियो हैन। परिस्थितिको बाध्यता च्यापुवामा हामी थियौँ। त्यसो हुँदा राम्रो उद्देश्यले, राम्रो मनसायले गरेको हुनाले कतिपय प्रक्रिया नमिले पनि त्यसलाई पछि मिलाउँदै जाउँला नि त पनि भन्न सकिन्छ नि। मनसाय राम्रो भयो, उद्देश्य राम्रो भयो, गन्तव्य पनि ठिकै छ भनेपछि त्यसरी गइया हो। तर एकता पछाडि पनि जसरी यो एकतालाई परिपक्व बनाउनु पर्ने थियो वैचारिक राजनीतिक ढङ्गले, सङ्गठनात्मक ढङ्गले, त्यो एकता चाहिँ सामान्यतया अस्तिसम्म आउँदा एकअर्काको पक्ष र विपक्षमा दाउपेचको रूपमा ज्यादा प्रयोग भएको मलाई अनुभव हुन्छ। त्यसमा दुवै अध्यक्षहरूका केही कमजोरीहरू छन् हैन। पार्टीलाई एउटा विधिसम्मत ढङ्गले, प्रणालीसम्मत ढङ्गले चलाउने क्रममा हैन, पार्टीभित्र वैचारिक बहस चलाउने क्रममा नै कमी भएर एक किसिमले अहिले पार्टी चाहिँ नि टुटको अवस्थामा पुग्दा पनि अराजनीतिक गालीगलोजहरू हैन, व्यक्तिगत चरित्र हत्याका कुराहरू बढी सार्वजनिक हुनु
हैन राजनीतिक वैचारिक बहस नहुनुको परिणाम हो। बिल्कुल हो, हामीले असल मनसायले नै एकता गरेको भन्ने ठान्छु अहिले मैले हैन। त्यसो हुँदा त्यो एकतालाई बचाउनै पर्थ्यो, बचाउनै पर्छ। जे नमिलेका छन् राजनीतिक वैचारिक सैद्धान्तिक कुराहरू भोलि महाधिवेशनको फोरममा पनि छलफल गर्न सकिन्छ हैन। अब बहुदलीय जनवाद भन्न त हामीले 75 सालको जेठ 3 गते पार्टी एकता गर्दा के भन्यौँ भने नेकपा एमाले विकास गरेको जनताको बहुदलीय जनवाद र माओवादीले विकास गरेको 21औं शताब्दीको जनवाद माओवादलाई हैन परिमार्जन गर्दै विकसित गर्दै समाजवाद उन्मुख जनताको जनवाद भन्ने कुरामा हामी सहमत छौँ भनेर राजनीतिक प्रतिवेदनको 11 पेजमा लेखिएको छ। तर अब अहिले कतिपयलाई के भने हैन बहुदलीय जनवाद नै हुनुपर्छ भन्ने लागिरहेको छ। हिजो त लागेन, हिजो त्यो कुरा लागेन हैन। अब नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई आजदेखि हामीले विघटन गऱ्यौँ, तर अब हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा हुनेछ भनेर पनि लेखिएको छ विधानको प्रस्तावनामा। अब अहिले कतिपयलाई होइन एमाले नै हुनुपर्ने जस्तो कुरा पनि भइरहेको छ भनेपछि यी थुप्रै कुराहरू त भोलि महाधिवेशनको क्रममा पार्टीको आन्तरिक वैचारिक सङ्घर्षको क्रममा मिल्दै जान्थे। नमिलेदेखि एउटा बहस छलफलको क्रमबाट लोकतान्त्रिक विधिबाट त्यो टुङ्गो लाग्थ्यो हैन, त्यसरी लगाउँदै गइन्थ्यो। तर म अहिले पनि भन्छु कि यो एकता जुन दुईटा पार्टीको हामीले गऱ्यौँ 6 सालमा जसरी एउटै कम्युनिस्ट पार्टी बनायौँ त अगाडि बढ्यौँ, बिचको विखण्डन र विग्रहलाई छोड्ने हो भने हामी 6 सालको एउटा मूल प्रवाहमा फर्केका हौँ हैन। यसले त्यो बोक्ने हो, त्यसले त्यो लिगेसी बोक्ने हो, त्यसले त्यो इतिहासको परम्परा इतिहासका सम्पूर्ण जस अबजसलाई बोक्ने हो त्यसले हैन। त्यस हिसाबले नै जानुपर्छ मलाई त्यो लाग्छ। तर विडम्बना हामी त्यतातिर गएका छैनौँ। पार्टी एकतालाई प्राविधिक कुराले मात्रै जोड्न सकिँदैन। पार्टी एकता भनेको सैद्धान्तिक वैचारिक कुराले नै जोड्ने हो हैन। पार्टीमा चाहिँ कसको बहुमत छ, चिन्ह कसको हुन्छ, झन्डा कसको हुन्छ, नाम कसको हुन्छ, मेरो विचारमा यी केही न केही सैद्धान्तिक कुरा त हुन्, तर बढी चाहिँ यी प्राविधिक कुरा हुन् हैन। अब प्राविधिक हिसाबले हेर्दाखेरि निर्वाचन आयोगले हेर्ने के हो त भन्दा दलको विधान हेर्ने हो र दल सम्बन्धी राजनीतिक दल सम्बन्धी कानुन हेर्ने हो हैन। निर्वाचन आयोगले निर्णय त यी दुईटा आधारमा गर्ने हो। दुईटा आधारमा गर्दा आजको दिनमा केपी ओलीले नेतृत्व गरेको पार्टी आधिकारिक हुन सक्दैन हैन, आधिकारिक हुन सक्दैन। किनकि दल सम्बन्धी ऐनले दफा 44ले के भन्छ भने विवाद भएको बखत जुन पक्षसँग बहुमत छ त्यो नै आधिकारिक हुन्छ। बडा क्लियर कट त्यहाँ लेखिएकै छ। 7 गते जुन कार्की ब्याङ्केटमा नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको बैठक भयो, त्यो अघिल्लो बैठक स्थायी कमिटीको बैठकले डाकिएको केन्द्रीय कमिटीको बैठक हो हैन। त्यो केपी ओली र प्रचण्ड सँगै भएको स्थायी कमिटीको बैठकले डाकिएको थियो। त्यो महासचिवले नै डाकेको हो। पुस 5 गते अगाडिको बैठकले नै निर्धारण गरेको मिति हो त्यसलाई हैन। त्यस ढङ्गले हामीले हेर्नु पर्यो। दोस्रो कुरा के भने अब यो माइनेट कोसँग छ, पार्टी कार्यालय कोसँग छ, खातापाता कोसँग छ भने पनि यी तमाम प्राविधिक कुरा हुन् हैन। त्यो प्राविधिक कुरालाई कसले निर्देशित गर्छ त भन्दा विधानले निर्देशित गर्छ। र विधानले के भन्छ त भन्दा तत्कालीन अवस्थामा बहुमत जता हुन्छ आधिकारिकता त्यतै हुन्छ। महासचिवले बोलाए कि सचिवले बोलाए कि भन्ने कुरासँग यसको कुनै सम्बन्ध छैन हैन। अर्को कुरा पार्टीका पदाधिकारीलाई कारबाही गर्न सक्छ केन्द्रीय कमिटीले हैन। पार्टी अध्यक्षलाई कारबाही गर्यो, केपी ओलीलाई केन्द्रीय कमिटीबाट केन्द्रीय कमिटीको 2/3 बहुमतले अध्यक्षबाट हटाइयो। त्यो त विधानमै प्रावधान छ। अध्यक्षलाई हटाउन सक्छ नि, सदस्यलाई हटाउन सक्छ, मलाई हटाउन सक्छ, अर्कोलाई हटाउन सक्छ नि। तर त्यो विधान सम्मत छ कि छैन हेर्ने हो। विधानले 2/3 बहुमतले पार्टीका पदाधिकारीलाई पनि कारबाही गर्न सकिन्छ भन्ने छँदैछ, त्यहाँ छँदैछ। र विधान संशोधन पनि 2/3 बहुमतले हुन्छ हैन। अब आज 441 जनामा 315 जना कार्की ब्याङ्केटमा उपस्थित भएर जुन बैठक भयो त्यो 2/3 भन्दा बढीको उपस्थिति हो हैन। भनेपछि केपी ओलीलाई अध्यक्षबाट कारबाही गरेको वैधानिकता त्यहीँ कायम भइसक्यो नि। माधव नेपाललाई अध्यक्ष बनाइएको वैधानिकता त्यहीँ कायम भइसक्यो नि। अब 2 जना अध्यक्षको नामबाट पत्राचार हुन्छ भनेको प्रचण्ड र माधव नेपालको नामबाट पत्राचार हुन्छ भने हो। त्यो पत्राचार निर्वाचन आयोगमा भएकै छ। अब केपी ओली समूहले त्यो कुरा चित्त बुझेन भने उहाँहरूले दाबी गर्न जाने हो हैन। धारा 44 अनुसार दाबी गर्न जानुहुन्छ। त्यो दाबी अनुसार निर्वाचन आयोगले छानबिन गर्छ, प्रक्रियामा हेर्छ हैन, पार्टीको पनि विधान हेर्छ,
राज्यको कानुन पनि हेर्छ र त्यति बेलाको बहुमत कता छ भनेर उसले छुट्याउनु पर्यो होइन। शनाखत गर्नु पर्यो केन्द्रीय कमिटीहरू सबैलाई निर्वाचन आयोगमा 441 जनालाई बोलाएर तपाईँहरू कुन पक्षमा हुनुहुन्छ देखिनुहोस् भन्नु पर्यो होइन। त्यसो हुँदा को कुन पक्षमा देखिन्छ त्यहीँबाट आइहाल्छ नि, दुधको दुध पानीको पानी छुट्टिन्छ, बाहिर किन बहस गर्ने रहेछौँ। हाम्रो उद्देश्य पार्टी एकता बचाउनु थियो। त्यसो हुँदा धेरै नै कोसिस हामीले गऱ्यौँ होइन। गएको भदौ महिनामा पनि झन्डै पार्टी फुटकै अवस्थामा पुगिसकेको थियो। त्यो अवस्थाबाट पनि हामीले फर्काएर ल्यायौँ। पार्टीमा कार्य विभाजन हुँदाखेरि पनि त्यस्तै अवस्था थियो। त्यो बेला माधव नेपालले नोट अफ डिसेन्ट लेख्नुभयो। त्यो प्रक्रियाबाट हामी अगाडि आयौँ र कयौँ पार्टीका निर्णयहरूमा, सरकारका निर्णयमा पार्टीभित्र असहमति थियो, बहस हुँदै थियो। त्यो बहस र असहमतिले पार्टीलाई विभाजनतिर, विखण्डनतिर नलैजाओस् भनेर पटक पटक हामीले बिचमा बसेर दुवै अध्यक्षहरूसँग कुराकानी गराउने, माधव नेपाल र अरू नेताहरूको बिचमा छलफल चलाउने र दोस्रो तेस्रो पुस्ताको साथीहरूको बिचमा पनि अलिक नयाँ ढङ्गले जाउँ न त। अब किन नेताहरूलाई मात्रै आधार मान्ने होइन। नेताहरूलाई आधार नमानेर पार्टीको एकता नहुने त होइन, हुनसक्छ नि, एउटा नयाँ खालको स्थिति पनि बनाउन सक्छौँ हामी भन्ने कुरा पनि हामीले पटक पटक गर्दै आएका थियौँ। तर पछिल्लो दिनहरूमा मैले के देखेँ भने पार्टी एकताप्रति, यो पार्टी एकता टुट्नुमा अथवा यो स्थिति आउनुमा केपी ओलीको, प्रचण्डको, माधव नेपालको, मेरो अरू कसैको पनि दोष छ होइन। बढी दोष त मेरो विचारमा दुईवटा अध्यक्षकै हुन्छ, माधव नेपालजीकै हुन्छ वरिष्ठ नेताको हिसाबले। तर सबैले दोषी भागी हुँदाखेरि हामी पनि हुन्छौँ। तर पछिल्लो दिनमा मैले के देखेँ भने यो पार्टी एकता बचाउने कुरामा सबभन्दा अनिच्छुक चाहिँ प्रधानमन्त्री नै देखिनुभयो होइन। पार्टी फुट्छ, सरकार ढल्छ, किनभने मैले प्रतिनिधि सभा विघटन गर्छु होइन। उहाँले त सिधासिधी भन्नुभएको छ होइन। तर पार्टी सिस्टममा जाने हो भने त होइन, उहाँले पार्टीमा आउनु पर्थ्यो, मिटिङमा भाग लिनु पर्थ्यो, आफ्नो कुरा त्यहाँ भन्नु पर्थ्यो, सकेसम्म बैठकलाई कन्भिन्स गर्नु पर्थ्यो, नसकेदेखि बैठकसँग चाहिँ समय माग गर्नु पर्थ्यो होइन। उहाँलाई पटक पटक समय दिएको पनि हो। तर उहाँ यति एग्रेसिभली होइन प्रस्तुत हुनुभयो कि उहाँ छलफल गर्ने तयार हुनु भएन। एउटा नेता त आउँछ नि त, छलफलमा आउँछ, भाग लिन्छ होइन, आफूमाथि लगाएका चार्जहरूको बारेमा प्रष्टीकरण दिन्छ, अर्काको बारेमा भन्छ होइन, मन्थन हुन्छ होइन। त्यही घर्षणबाट, त्यही सङ्घर्षबाट फेरि एकताको नयाँ स्पिरिट पनि देखा पर्थ्यो नि, पर्न सक्थ्यो नि। तर उहाँको एकदमै एकतर्फी ढङ्गले उहाँ कहाँ गइसक्नुभयो त भन्दा संसद विघटनतिर जाने होइन। संसद विघटनतिर जाने, पार्टी एकता चाहिँ नि भङ्ग भएको घोषणा गर्ने। उहाँ त त्यो मुडमा त उहाँ जानुभयो। त्यसमा त उहाँलाई धेरैले सम्झाउन खोजे, मेरो विचारमा उहाँसँग नजिक भएका साथीहरूले पनि सम्झाउन खोजे, तर उहाँ मान्नु भएन। भनेको मतलब उहाँ मन वचन कर्मले कसम खानु भएको थियो कि संसद विघटन गर्नेमा। देखियो नि, जस्तो चाहिँ राजनीतिक दल सम्बन्धी अध्यादेश उहाँले ल्याउनु भयो। त्यो अध्यादेश मूलत नेकपाको विभाजनको निम्ति ल्याएको थियो। उहाँले आफूलाई सजिलोको निम्ति ल्याएको थियो। त्यो सङ्घीय समाजवादीमा प्रयोग गर्न पठाउनु भयो, असफल भएपछि उहाँ त्यसबाट भाग्नुभयो, फिर्ता हुनुभयो होइन। त्यसपछि पनि पटक पटक यो चाहिँ विभिन्न मदन भण्डारी फाउन्डेसनका नाममा, अनेक नाममा तल समानान्तर पार्टी त उहाँले बनाइ नै रहनुभएको थियो नि होइन। पार्टीका औपचारिक बैठक भेलामा उहाँ आउनुहुन्थेन, तर मदन भण्डारी फाउन्डेसनका प्रशिक्षणमा उहाँ भाग लिनुहुन्थ्यो। म बिरामी छु भन्नुहुन्थ्यो, पार्टी बैठकमा आउन, फाउन्डेसनको 5 मिनट पछिको बैठकमा उहाँ भाग लिएर हुनुहुन्थ्यो। भनेपछि पार्टीको औपचारिक बैठक र फोरमहरूमा उहाँ चाहिँ सहभागी नहुनु यो पार्टी विखण्डनको, पार्टी विग्रहको एउटा प्रमुख कारण हो। र अरू कतिपयका दोषहरू छन्, त्यो मैले चाहिँ देखाएको छु अरूका पनि। तर अन्तिममा हेर्दाखेरि केपी ओलीको कमजोरी नै र केपी ओलीको त्यो चाहिँ हुकुमी शैली, केपी ओलीको एकल चिन्तन होइन, अब बदलाको भाव होइन, यी सबै कुराहरू नै पार्टी विखण्डनको, पार्टी चाहिँ विभाजनको मूल कारण हो। त्यसमा 10 ठाउँ हामीले अरूलाई दोष दिएर हुँदैन होइन। मानौँ न, बाटोमा कोही महिला हिँड्दै थिइन्, अलिकति उनको ड्रेसअप चाहिँ त्यति शालीन थिएन, कोही फटाले उनलाई रेप गर्यो होइन। रेप गर्यो भनेर पुलिसले त्यो महिलालाई दण्ड लाउन मिल्छ? तिमीले किन यस्तो लुगा लगाएर हिँड्यौ सडकमा
त्यसकारण त्यो केटाले तिमीलाई बलात्कार गर्यो, तिमी यौ दोषी भन्न त मिल्दैन नि। दोषी त बलात्कारी नै हुन्छ नि। होला महिलालाई सम्झाउने कुरा होला, तिमीले यस्तो नलाएको भए हुन्थ्यो होइन, यसले उसलाई उत्तेजित बनायो होला भन्न सकिन्थ्यो। तर बलात्कारीलाई जोगाउने होइन अनि महिलामाथि डन्डा हान्ने त्यो त मिल्दैन नि। होइन, उहाँ पार्टीको दोस्रो केन्द्रीय कमिटीको बैठक जुन राष्ट्रिय सभागृहमा भयो यो गएको फागुन चैत माघ महिनामा त्यो बैठक पछाडि उहाँ चाहिँ बिस्तारै यो पार्टी विभाजनको दिशातिर जानुभएको थियो। होइन, एउटा अब उहाँको स्वभाव कस्तो भने मलाई थाहा छ, उहाँ महाधिवेशनमा अध्यक्ष भएर चुनिएर आइसकेपछिको पहिलो केन्द्रीय कमिटीको बैठकमै उहाँले केन्द्रीय सदस्यहरूलाई के भन्नुभयो भने यहाँ केन्द्रीय कमिटीको बैठकमा बोल्नको निम्ति भाषण गर्नको निम्ति आउने होइन, यहाँ हामी जे भन्छौँ त्यो कुरा तपाईँहरूले मान्ने भन्नुभयो। उहाँमा यो वैचारिक बहस, छलफल होइन, विमति, असहमति, विमर्श जस्ता कुराहरू उहाँको निम्ति त्यति अपाच्य नै छन्। उहाँलाई त्यसमा रुचि नै छैन। नौ महाधिवेशनपछि उहाँले पहिलो बैठकमै त्यही भन्नुभयो, भाषण गर्ने हो भने यहाँ आउने होइन भन्नुभयो। होइन, यो त पार्टीको दुईटा समूहको बिचमा जुन अन्तर सङ्घर्ष चल्दै थियो, दुईटा समूहले एक्सट्रिममा कहाँ जान सक्छन् त भनेर त आफ्नो कुरा त भनि नै राखेका थिए। जस्तो केपी ओली समूहले प्रधानमन्त्रीले भनौँ न, प्रधानमन्त्रीले केसम्म गर्न सक्नुहुन्छ त भन्दा एकतर्फी एकता भङ्गको घोषणा गर्नुहुन्छ होइन, भनेको 75 साल जेठ 3 गतेभन्दा अगाडि गर्न सक्नुहुन्छ। तर उहाँसँग त्यो गर्ने वैधानिक आधार भएन, त्यस कारण उहाँले त्यो गर्नु भएन। नत्र उहाँको चाहना आजदेखि हाम्रो पार्टी एकता भङ्ग भयो, अब एमाले हौ, माओवादी हौ भन्ने नै हो उहाँको, जुन अहिले भाषणमा त उहाँले त्यही गर्दै हुनुहुन्छ। सङ्गठन पनि उहाँले त्यस्तै बनाउनु खोजेको थियो औपचारिक ढङ्गले होइन, त्यो भएन। त्यसपछि उहाँले अर्को एक्सट्रिम के गर्नुहुन्छ त भन्दा नेताहरूलाई कारबाही गर्नुहुन्छ, आफूसँग असहमत हुने नेताहरूलाई कारबाही गर्नुहुन्छ। अध्यक्ष एउटा प्रचण्डलाई हटाउनुहुन्छ होला, माधव नेपाललाई कारबाही गर्नुहुन्छ होला, अरू कसैलाई कारबाही गर्नुहुन्छ होला भन्ने थियो। त्यो कारबाही गर्न विधान त उहाँसँग त्यो शक्ति थिएन, उहाँसँग त्यो बहुमतै थिएन। कारबाही गर्न बहुमत 2/3 बहुमत चाहियो, त्यो सम्भवै थिएन। त्यस कारण उहाँले त्यो गर्न सक्नु भएन। तेस्रो उहाँले के गर्न सक्नुहुन्छ त भन्दा अब मलाई अप्ठ्यारो पार्ने, प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्ने मञ्चहरू के छन् त भन्दा स्थायी कमिटी छ, सचिवालय छ, केन्द्रीय कमिटी छ, संसद छ, संसदीय दल छ होइन। यी सबै ठाउँमा के छ त भन्दा केपी ओली अल्पमतमा परिसक्नुभयो। भनेपछि अब यी बैठकहरू छल्ने, यी बैठकमा नजाने, यसको बैठक आयोजना नगर्ने र आफू खुसी सरकारमा नियुक्तिहरू गर्ने, सरकार आफू खुसी चलाउने होइन, पार्टी चले चलोस्, नचले नचलोस् होइन, पार्टीतिर ध्यान नदिने, सरकार मात्रै जाने। उहाँ यो बाटोबाट जानुभयो होइन। यो बाटोबाट जाँदा जाँदै उहाँले कहाँसम्म पुग्नुभयो त भन्दा उहाँको पूर्व नियोजितै योजना के हो त भन्दा संसद विघटनसम्म जान्छु। त्यो कुरा पटक पटक प्रचण्ड, माधव नेपाललाई र कहिलेकाहीँ हामीसम्मलाई पनि झल्को दिने गरी उहाँले भन्नुभएकै हो होइन। म माथि एक्सन लियो भने मैले पनि एक्सन लिने के हो त भन्दा संसद विघटन गर्छु भन्नु हो। अब अर्को त्यो प्रचण्ड माधव नेपाल समूहको स्ट्राटेजी के थियो त, थियो होला त भन्दाखेरि केपी ओलीलाई बैठकमा बोलाउने होइन, अब बैठकबाटै केपी ओलीलाई निर्देशन गर्ने होइन, मिलेर जाने भने मिलेर जाने कुरा गर्ने। केपी ओलीले मिलेर जाने कुरा गर्नु भएन भने उहाँलाई पार्टीको अध्यक्षबाट हट्नको निम्ति निर्देशन गर्ने, प्रधानमन्त्रीबाट हट्नको निम्ति निर्देशन गर्ने होइन। त्यो कुरामा उहाँ बैठकमा आउन चाहनु भएन भने बैठक बसेर, उहाँ नआए पनि बैठक बसेर त्यो एकतर्फी निर्णय गर्ने होइन। र त्योभन्दा अझै माथि जाँदाखेरि संसदमा अविश्वासको प्रस्ताव ल्याउने होइन। दुवैतर्फका योजना त यिनै थिए नि। त्यसकारण यिनै योजना बुझेर नै हामीले पटक पटक के भन्यौँ त भन्दा यसरी नजाउँ, दुवै पक्ष यसरी नजाउँ होइन। प्रधानमन्त्रीले संसद विघटन गर्ने, यो अध्यादेश ल्याउने होइन, यो काम पनि तपाईँ बन्द गर्नुहोस्। यता अर्को समूहले होइन प्रधानमन्त्रीमाथि अविश्वास प्रस्ताव ल्याउने आदि इत्यादि जे गर्न खोज्नु भएको छ त्यो पनि नगर्नुहोस्। र समय अलिकति लिउँ। जस्तो पछिल्लो दिनमा 18 पेजको प्रतिवेदन प्रचण्डले पेश गरेपछि केपी ओली बैठकमा आउँदिन भन्नुभयो। त्यसपछि पनि बैठकमा त आउनुभयो, किनभने उहाँले नै 38 पेजको पेश गर्नुभयो। त्यसो भएपछि हामीले के भन्यौँ भने
यो 18 पेज र 38 पेजलाई अहिले स्थायी कमिटीका सदस्यसम्म बाँडिदिउँ हैन। उहाँहरूले पर्सनल्ली यो चाहिँ पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, यसलाई सामूहिक छलफलमा नलैजाउँ, कमिटीको छलफलमा नलैजाउँ त एउटा स्थायी कमिटीबाट अर्को कार्यदल बनाएर यी दुवै प्रतिवेदनहरूका साझा कुरा के छन् र पार्टी एकतालाई कायम गर्न सकिने आधारहरू के छन् त, र अब नयाँ ढङ्गले कार्यविभाजन कसरी जाने, अध्यक्षहरूको कार्यविभाजन कसरी जाने, सरकारको कार्यविभाजन कसरी जाने, प्रदेश सरकारहरूको पुनर्गठन कसरी गर्ने, पार्टीभित्र नमिलेको कार्यविभाजनलाई कसरी मिलाउने, सरकार र पार्टी बिचको समन्वयलाई कसरी गर्ने भनेर अझै ठोस ढङ्गले, जुन भदौको स्थायी समितिले गरेको थियो त्योभन्दा पनि अझै ठोस ढङ्गले कार्यदलले प्रस्ताव लिएर आउँ र त्यो सबैले मान्ने गरी जाउँ भन्ने ठाउँमा हामी जाँदैथ्यौँ। त्यो ठाउँमा नपुग्दै प्रधानमन्त्रीको तर्फबाट दुर्घटना भयो। उहाँ त संसदीय दलमा आफ्नो मेजोरिटी गुमाए भन्ने बुझिसकेपछि त सांसदहरूलाई लगेर उहाँ बालुवाटारमा हस्ताक्षर गर्न लाउनु भयो आफ्नो पक्षमा। उहाँलाई त्यहाँ हस्ताक्षर पर्याप्त पुगेन, बहुमत पुगेन। नपुगेपछि उहाँ संसदीय दलको बैठक पनि डाक्न छोड्नुभयो हैन। संसदीय दलको बैठक डाक्न छोड्नुभयो। र मलाई के लाग्छ भने केपी कमरेडको स्वभाव चाहिँ यो असहमतिका बिचमा सहमति निर्माण गर्दै अगाडि बढ्ने जुन एउटा स्टेटमेन्टसिपको क्यारेक्टर हुन्छ त्यो क्यारेक्टर उहाँको होइन। उहाँ असहमतसँग बस्न सक्नुहुन्न। तर हाम्रो बहुदलीय जनवाद भनेर जे हामी भन्छौँ त्यो बहुदलीय जनवादको एउटा विशेषता के हुन्छ भने प्रतिस्पर्धा बिचमा पनि प्रतिस्पर्धाबाट नेतृत्व छान्ने, असहमतिका बिचमा सहमति खोज्ने हैन, भिन्न भिन्न विचार समूहको बिचमा पनि सहकार्य गर्ने र भिन्न भिन्न विचार समूहको बिचमा व्यापक छलफल गरेर एउटा सही विचार निर्माण गर्ने, यो हो बहुदलीय जनवाद। तर आफूलाई उहाँले बहुदलीय जनवादी भन्नुहुन्छ, त यो नीति, यो कार्यशैली र यो प्रक्रिया अवलम्बन गर्न उहाँ इच्छुक हुनुहुन्न। पार्टी एकताको बेला निर्माण गरेका दस्तावेजहरू त राम्ररी छलफल भएनन्, किनभने त्यो बेला पार्टी एकताको उत्साहमा कतिपय कुराहरू असहमत हुँदाहुँदै पनि प्रकट गर्नु समय सन्दर्भले उचित हुँदैन थियो र छलफल गरिएन हैन। नत्र त्यो बेला जिम्मेवारीको बाँडफाँड एकदम छापामार शैलीमा भयो हैन। प्रतिवेदन विधानहरू छापामार शैलीमा आए, पास भए। त्यसमा केपी ओलीको दोष छैन, छ नि, उहाँ नै अगुवा हो, एउटा पार्टीको त अध्यक्ष नै उहाँ नै हो। उहाँले टेबल गरेका विधान प्रतिवेदन हामीले स्थायी कमिटीबाट र तत्कालीन एमालेको केन्द्रीय कमिटीबाट स्वीकृत गरेका हौँ, अनुमोदन गरेका हौँ। त्यहाँ छलफलको गुन्जाइसै थिएन। त्यहाँ छलफल हुन थाल्यो भने पार्टी एकता भाड्न खोजे भन्ने कुरा हुन्थ्यो। त्यति बेला त्यो समय उचित थिएन। त्यो एकताको बेला जसरी दस्तावेजहरू बनाइयो, जुन स्पिरिटमा लेखियो, कसरी लेख्नु खोजियो त भन्दा दुईटा अध्यक्ष भएपछि पुगिहाल्छ। पार्टी मिल्नु पर्दैन, अध्यक्ष मिले हुन्छ। छलफल गरिरहनु पर्दैन, दुईटा अध्यक्ष सहमत भए हुन्छ भन्ने शैलीमा 6-8 महिना त चल्यो नि नेकपा। त्यसरी नै चल्यो। प्रचण्ड र केपी ओली मिल्नुभयो, निर्णय गर्नुभयो। माधव नेपालले त नोट अफ डिसेन्ट लेख्नुभयो त्यसमा, विशेष गरी प्रदेशहरूको जिम्मेवारी बाँडफाँडमा हो, कार्यविभाजनमा माधव नेपालले नोट अफ डिसेन्ट लेख्नुभयो। दुईटा अध्यक्ष मिल्ने बित्तिकै हो, प्रमुख कुरा त उहाँहरू दुईटा मिल्ने कुरा हो, त्यसमा कसैले विमति जनाउने कुरा छैन। तर त्यो दुईटा अध्यक्ष मिल्ने भन्ने कुराको सैद्धान्तिक अथवा आधारभूत कुराहरू कहाँबाट उत्पत्ति हुन्छ त? त्यो शक्ति कुन हो त दुईटा अध्यक्षको भन्दा? पार्टीको सेन्ट्रल कमिटी हो हैन। सेन्ट्रल कमिटीको निर्णय चाहिँ दुईटा अध्यक्षको सहमतिमा सार्वजनिक गर्ने हो नि। त यहाँ त सेन्ट्रल कमिटीले निर्णय गर्नु परेको छैन, स्थायी कमिटीले निर्णय गर्नु परेको छैन, दुईटा अध्यक्ष मिल्ने हैन। उहाँहरूलाई त्यो शक्तिको स्रोत के हो त भन्दा पार्टी हो नि, केन्द्रीय कमिटी हो, सदस्य हुन् नि, त्यतातिर नफर्किने, चोचोमोचो मिलाउने गर्ने हैन। र सायद यो पार्टी यति छिटै एउटा विभाजनको दिशातिर जाने कुरा पनि त्यो पनि एउटा कारण हो हैन। पार्टीलाई आधार बनाइएन, केन्द्रीय कमिटीलाई आधार बनाइएन हैन। 2-3 जना मिल्यो, ट्याकटुक भागवण्डा गर्यो हो, थिएन नि। त्यो त धेरै पछि मात्रै सार्वजनिक भयो। त्यस्तो पनि सहमति गर्नुहुन्छ? भोलिपल्ट पार्टी एकता हुँदैछ, अघिल्लो दिन दुईटा अध्यक्ष बसेर कुनै गोप्य सम्झौता गर्छन्? पार्टीमा कुनै गोप्य भन्ने चिज हुन्छ आजको डेमोक्रेटिक पार्टीमा? यो त मिलिट्री पार्टी त होइन नि, जासुस पार्टी त होइन नि। जासुसी गर्ने निकायमा पो गोपनीयता हुन्छ। राजनीतिक दल भने त
खुल्ला हुन्छ नि, त्यसमा के गोपनीयता, के छलछाम, के षड्यन्त्र, जे हो प्रष्टाप्रष्टि भन्ने नि। अथवा उहाँहरूले त्यो दुईटाले गरेकोलाई भोलिपल्ट पार्टी एकतासँगै बसेको केन्द्रीय कमिटीमा ल्याएर अनुमोदन गराएको भए हुन्थ्यो नि, त्यो पार्टी अनरसिप लिन्थ्यो। पछि प्रचण्डले एकलौटी किन छोड्नुभयो? त्यो उहाँको दोष छ नि हैन। त्यो जेठ 2 गतेको दस्तावेजको 1 नम्बर बुँदामा के छ भने, अघि मैले भनेको छ नि हैन, आजसम्म एमाले अवलम्बन गरेको जनताको बहुदलीय जनवाद, माओवाद र 21औं शताब्दीको जनवादलाई चाहिँ परिमार्जन र विकसित गर्दै जनताको जनवाद, समाजवाद उन्मुख जनताको जनवाद भनेका छौँ र महाधिवेशनमा यस विषयमा व्यापक छलफल गर्नेछौँ भनेको छ नि। त्यो कुरा किन छलछाम र षड्यन्त्रका साथ गर्ने? त्यो त हाक्काहाकी पार्टीमा ल्याएर बहस गर्नु पर्थ्यो नि, दस्तावेजै बनाइरहेका थियो। अनि आलो पालो हामी नेतृत्व गर्छौँ भन्ने कुरा आम पार्टी सदस्यलाई थाहा किन नदिने? कि त उहाँहरूले लेख्नै हुन्न, त्यो सहमतिभित्र एउटा मनमा मात्रै राख्नु पर्थ्यो होइन? जब दस्तावेज बनाएर दुईटा पार्टीका अध्यक्षले सही गर्छन् र दुईजना साक्षी राख्छन् भने त्यो त छलछाम भयो नि, पार्टीप्रति अपमान भयो नि, केन्द्रीय कमिटीप्रति अविश्वास भयो नि, आफ्नै कलिग्सहरू, आफ्नै सहयोद्धाप्रति अविश्वास भयो नि। त्यस कारणले मैले भन्छु कि केपी ओली त मुख्य जिम्मेवार हुँदै हुनुहुन्छ यो स्थिति आउनुमा, कमरेड प्रचण्ड पनि कम जिम्मेवार चाहिँ हुनुहुन्न। उहाँले पनि आत्मसमीक्षा गर्नुपर्छ उहाँले हैन। पछिल्ला दिनमा उहाँ पार्टीका बैठकमा फर्कन खोज्नुभयो, पार्टीलाई संस्थागत ढङ्गले चलाउँ भन्नुभयो, त्यो ठिक छ उहाँको, प्रचण्ड कामरेडको। तर सुरुका दिनमा उहाँलाई पनि यी बैठक चाहिएनन्, केपी ओलीसँग मिले त पुगिहाल्यो भन्नेमा पुग्नुभयो नि उहाँ। त्यो नगइकन सुरुदेखि नै संस्थागत गरौँ भन्दै उहाँ गएको भएदेखि त केपी ओलीलाई यहाँ आउनुपर्ने बाध्यता हुन्थ्यो नि, पहिल्यै छाडा छोडिदिनु भयो। यस्तो हुन्छ तपाईँको मेरो अथवा कुनै पनि व्यक्तिका सम्बन्धहरू 100%मा हेर्नु हुँदैन, 100%मा हेर्नु हुँदैन। त्यो चाहिँ एउटा चाहिँ सालाखालामा हेर्नुपर्छ र मान्छेका सम्बन्धको पानी ढलो हुन्छ, कहाँबाट छुट्टिने भन्ने हुन्छ कि। जस्तो कयौं कुरामा केपी ओलीसँग असहमति राखियो होला हैन, तर त्यस कुराबाट छुट्टिनुपर्ने सम्बन्धको तह पुगेको थिएन। उहाँका कार्यशैली, उहाँको व्यवहार, उहाँका चाहिँ तौर तरिकाहरू, उहाँको सोच, उहाँको विचार हैन, उहाँले नेपाली क्रान्तिलाई हेर्ने सवालमा, सैद्धान्तिक सवालमा, नेपाली समाजलाई हेर्ने सवालमा, थुप्रै कुरामा उहाँसँग हाम्रो असहमति 8औं महाधिवेशनदेखि नै प्रकट हुँदै आएको हो हैन। अझै त्योभन्दा अगाडिदेखि हो र 8औं महाधिवेशनदेखि त मुखरित हुँदै आएको, 9औं महाधिवेशन पनि त्यसरी नै भएको। तर त्यतिको आधारमा उहाँसँग सम्बन्ध तोडिनुपर्ने अथवा उहाँले सम्बन्ध हामीसँग तोड्नुपर्ने हुँदैन थियो। एउटै पार्टीभित्र पनि बसेर यी कुराहरूलाई छलफलमा लाँदै नै हामी आएका हौँ होइन। उहाँले चुनाव जित्नुभयो 9औं महाधिवेशनमा, अध्यक्ष मानेरै नै हामी बस्यौँ होइन। त्यो सम्बन्ध त्यसो हो। तर जब उहाँले पौष 5 गते प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यसपछि उहाँ र हाम्रो सम्बन्धको पानी ढलो त्यहाँ खडा भयो। अब कि यता लाग्नु पर्थ्यो कि उता लाग्नु पर्थ्यो, मेरो विवेकले, मेरो बुझाइले, त आजसम्मका संसद विघटनका परिणामहरूले, नेपालको संविधानले, संविधान सभाले संविधान बनाउँदाखेरि गरेको बहसले, छलफलले, यो प्रतिनिधि सभा विघटनपछि आउन सक्ने खतरनाक प्रतिगामी प्रतिक्रान्तिकारी परिणामको सम्भावनाले केपी ओलीसँगको सम्बन्धको पर्खाल त्यहाँ खडा भयो, पानी ढलो खडा भयो। त्यसैले उहाँतिर ढल्किन सकिएन। आज केपी ओली र हाम्रो सम्बन्ध अहिले पनि सङ्घर्ष र एकताकै सम्बन्ध हो, तर आजको दिनमा सङ्घर्ष प्रदान भयो, एकता गौण भयो होइन। र यो सङ्घर्षले भोलि एकतामा पनि लान सक्छ। सङ्घर्षको बेलामा अलिकति भाषाहरू चर्को हुन्छ होइन, त्यो स्वाभाविक हो। तर म अचम्मै के लाग्छ भने देशको सबैभन्दा मूल मास्टर, मूल शिक्षक, हेडसर भनौँ, त्यो भने प्रधानमन्त्री हो होइन। यस्तो सार्वजनिक ओहदामा बस्ने व्यक्तिहरू मुलुकको मुख्य शिक्षक हुन्, गुरु हुन्। उनीहरूले के पढाउँछन्, उनीहरूले कस्तो संस्कृति पढाउँदैछन्, कस्तो चरित्र पढाउँदैछन्। पछिल्ला प्रधानमन्त्रीका भाषणहरूले त नेपाली सभ्यतामाथि नै गम्भीर प्रहार गरेको छ। हाम्रो नेपाली सभ्यता त्यो तहको अशिष्ट सभ्यता होइन, पूर्वीय सभ्यता। पूर्वीय सभ्यतामाथि नै उहाँले धावा बोलिरहनु भएको छ।
बुद्ध दर्शनमाथि नै उहाँले धावा बोलिरहनु भएको छ। हाम्रा ऋषि मुनिहरूको त्याग तपस्याबाट निस्केका जे साहित्यहरू छन्, संस्कृतिहरू छन् हैन, तीमाथि नै उहाँ धावा बोलिरहनु भएको छ। भनेको मतलब पूर्वीय सभ्यतालाई भत्काउन लागिरहनु भएको छ उहाँ हैन। अब त्यसका तुलनामा सडकमा गएका मान्छेहरूले अलिकति चर्को बोले होलान् हैन, तर त्यसलाई मैले सही ठान्दिनँ। केपी ओलीका सन्दर्भमा अथवा राष्ट्रपतिका सन्दर्भमा सडकमा हाम्रै पङ्क्तिबाट जे जस्ता शब्दहरू उच्चारण भए त्यसप्रति मेरो सहमति छैन। त्यसरी जानु हुँदैन हैन। उहाँले गलत बाटो समाउनु भयो, उहाँले बाटो बिगाउनु भयो भनेर अर्कोले पनि गलत बाटो हिँड्नु हुँदैन। अर्को सही बाटो हिँडिरहनुपर्छ। त्यसो भयो भने मात्रै गलत बाटोमा हिँड्नेहरूलाई तान्न सकिन्छ। किनकि मलाई लाग्छ कि अहिले नभए पनि केही वर्षभित्र फेरि हामी एउटै बाटोमा जानै पर्छ, जान्छौँ नै, नयाँ परिस्थितिमा जान्छौँ। कति हन्डर खाएर, कति ठक्कर खाएर, कति नोक्सानी भएर फर्किने हो त्यो बेग्लै कुरा हो। कतिका टाउका फुटेर फर्किन्छन् होला, कति मान्छे मरेपछि फर्किन्छन् होला, फर्किउँला हैन, कति चिथोर भएपछि फर्किने होला, कतिले कतिलाई नङ्ग्याएपछि फर्किने होला। त्यसले एउटा ठुलो क्षति त हुन्छ नै, तर हामी फर्किनै पर्छ। उहाँ फर्किनै पर्छ, मूलत उहाँ फर्किनुपर्छ, उहाँसँग भएका साथीहरू फर्किनुपर्छ। अनि यस्तै हुन्छ। यो यस्ता ठुला घटनाहरूमा जनता तुरुन्तै सडकमा आउँदैनन्। यसले क्रमशः वातावरण बनाउँदै जान्छ हैन। यो एउटा विचार निर्माण गर्ने तबका हुन्छ जुनसुकै मुलुकमा पनि, जुनसुकै समाजमा पनि। त्यो नै विचार निर्माण गर्ने तबका नै अगाडि आउँछ। आज तपाईँ हेर्नुहोस्, अगाडि आयो, नागरिक समाज अगाडि आयो, बुद्धिजीवीहरू अगाडि आए, वकिलहरू अगाडि आए, पूर्व प्रधान न्यायाधीशहरू अगाडि आए, मिडिया अगाडि आयो, पार्टीभित्रको सचेत पङ्क्ति अगाडि आयो। अब यसले विचार निर्माण गर्दै लान्छ। म सम्झिन्छु 2061 साल माघ 19 गते ज्ञानेन्द्रले तत्कालीन शेरबहादुर देउवा सरकारलाई अपदस्थ गरेर शासन सत्ता आफ्नो हातमा लिँदा बल्खु पार्टी अफिसमा 11 बजे मैले टेलिभिजन सुनेका थिएँ त्यो हैन। अब पार्टी अफिसै कब्जा गर्न आयो उनीहरू। त्यसपछि हामी त्यहाँबाट भाग्यौँ, बाहिर निस्क्यौँ। बाहिर निस्केर सडकमा हेर्दाखेरि सुनसान थियो। यत्रो ठुलो आफ्नै स्वतन्त्रतामाथि, आफ्नै प्रजातन्त्रमाथि, आफ्नै अधिकारमाथि निर्ममताका साथ लाती हान्दा पनि मान्छेहरू सामान्य जीवनमा हिँडिरहेका थिए सडकमा। म जस्ताले त के ठान्नु पर्थ्यो भने ओहो मान्छे त स्वतःस्फूर्त निस्किहाल्छन् नि यसमा भन्ने ठानिन्थ्यो नि, तर त्यो गलत हो, निस्केन। माघ 20 गते असनमा जुलुस लाउन जाँदा मसँग 22 जना मान्छे पनि थिएनन्। त्यसमध्ये केही साथीहरू समातिए। 5 जना मात्रै भएर त कयौँ जुलुस लाछौँ हामीले। त्यो बेला कल्पना पनि मान्छेले गर्दैनथे कि यति छिटै ज्ञानेन्द्रको सत्ता ढलिहाल्छ। धेरै हाम्रै पार्टीका नेताहरू घरमा लुकेर बसे, आन्दोलनमा आएनन्। र उनीहरूले के भने हामीलाई भने 20-30 वर्ष खान्छ, आफू त बिरामी छु, उपचार गर्नुपर्नेछ, के गर्नुपर्नेछ, बाहना बनाए हैन। तर जब युवाहरू, विद्यार्थीहरू, बुद्धिजीवीहरू, मिडिया बाहिर आउँदै गयो, एकपछि अर्को वातावरण बन्दै गयो, राजनीतिक दलहरूभित्र पनि आत्मसमीक्षा हुँदै गयो, नेताहरू पनि सडकमा आएर आत्मालोचित हुँदै गए, परिस्थिति बन्दै गयो। एकै दिन काठमाडौँ उपत्यकामा मात्रै 10 लाख मान्छेले यो चाहिँ नि चक्रपथ घेरे हैन। त्यसैले आजको घटनालाई पनि तपाईँले त्यसबाट हेर्न सक्नुहुन्छ। इन्दिरा गान्धीले 72 मा इमर्जेन्सी लगाइन् हैन। सिक्किम जस्तो स्वतन्त्र राष्ट्र आफ्नो मुलुकमा गाभ्या थियो। कश्मीरमा त्यत्रो लडाइँ चलाइरहेका थिइन्। पाकिस्तान र बङ्गलादेश विभाजन भएको थियो। त्यसले त इन्दिरा गान्धीलाई हैन तपाईँ इन्डियाको सबभन्दा ठुलो नेताको रूपमा स्थापित गर्न सक्थ्यो नि हैन। राष्ट्रवादी ओहो सिक्किमै आफ्नो मुलुकमा विलय गराउने, त्योभन्दा दुस्साहसवादी कोही हुन्छ? एउटा उग्र राष्ट्रवादीको पक्षबाट हेर्ने भने त त्यो त महान काम गर्यो नि उग्र राष्ट्रवादीहरूको लागि त इन्दिरा गान्धीले हैन। भारत र पाकिस्तान विभाजन, सिक्किम चाहिँ नि विलय। तर त्यसपछिको इमर्जेन्सी र देशभित्रको स्वतन्त्रताको हरण, राजनीतिक दलहरूमाथिको दमन, मिडियामाथिको कुदृष्टि, बुद्धिजीवीमाथिको कुदृष्टिले इन्दिरा गान्धीलाई त्यसपछिको चुनावमा नराम्ररी धुलो चटाइदियो। यस्तो अतिवादका विरुद्ध मान्छे निस्किन्छन् बिस्तारै हैन। उत्ताउलो कुराको पक्षमा जाँदैन। यदि चिनिया समाज
माओ सेतुङको सांस्कृतिक क्रान्तिको लयमै कुदिराखेका भए आज चीन यो ठाउँसम्म आउने थिएन, 10औं टुक्रामा विभाजित भइसक्यो थियो। तर त्यहाँको सचेत मानिसहरूले, पार्टीका सचेत पङ्क्तिले त्यतातिर दौडेनन्। उनीहरू माओ सेतुङले गलत गर्नुभयो भनेर सांस्कृतिक क्रान्तिको पनि समीक्षा गरे तिनीहरूले। तर कम्युनिस्ट पार्टी सही ठाउँमा उभिएर चीनलाई यहाँसम्म ल्यायो। देङ सियाओपिङको उदय भयो। देङ सियाओपिङको उत्तराधिकारीको रूपमा आज सी जिनपिङ छन्, होइन? सधैँ ट्रम्प जस्ता शासकहरू आक्कल झुकल देखा पर्छन् कहिलेकाहीँ, होइन? त्यो उत्ताउलो राष्ट्रवादको नारा दिन्छन्, आफ्ना समर्थकहरूलाई संसदमा आक्रमण गर्न पठाउँछन्, बम हान्न पठाउँछन्। यहाँ पनि हाम्रो केपी ओलीको उन्माद यतिमै सीमित हुँदैन, उहाँको उन्माद अझै माथि जान्छ। र त्यो उन्मादले अन्ततोगत उहाँलाई समाप्त त गर्छ नै, तर दुःखका नेपालको कम्युनिस्ट आन्दोलनलाई र लोकतान्त्रिक आन्दोलनलाई एउटा ठुलो क्षति हुन्छ। मुलुक अर्को 1 दशक पछाडि धकेलिन्छ। आइ नै हाल्यो नि, संवैधानिक सङ्कटै छ, होइन? संविधानमा त प्रश्न छ, तर यसलाई संवैधानिक सङ्कट भनिरहेको छ, होइन? राज्यका निकायहरू एकदमै तपाईँको चाहिँ किम कर्तव्य विमुड भएर बस्नुपर्ने, सबले लग काम्नुपर्ने, होइन? खुट्टा कमाउनु पर्ने, मार्छ कि क्या हो भनेर त्रास हुनुपर्ने, यो त केही आवश्यकता छैन नि। तर त्रसित भइरहेका छन् मान्छेहरू। तर जब नेपालको जनसमुदायको चरित्र के बुझ्नुपर्छ भने यो मूलतः मध्यमवर्गीय समुदाय हो, होइन? यसले तपाईँ कहिलेकाहीँ एकदमै निष्क्रिय बस्छ। जब त्यसको आफ्नै स्वतन्त्रता, आफ्नै व्यक्तिगत हक अधिकारमाथि अब प्रश्न उठ्यो भन्छ नि, त्यो भूत भनेर निस्किन्छ। र आज केपी ओलीको पञ्चर्यालीमा देखेको जनमत हिजो राजा ज्ञानेन्द्रको पञ्चर्याली जस्तै त हो नि। त्यसरी नै जय जयकार गर्थे हिजो, होइन? पञ्चेबाजा बजाउँथे, माला लाउँथे, खुसियाली साटेका थिए। ओहो, अब राजतन्त्र फर्कियो, अब चलाइन्छ। पारसको चाहिँ नि हेर्नुहोस् त, होइन? पारसलाई चाहिँ सिँगारेर त्यसरी ल्याए। आज पारस कहाँ छन्, होइन? कुन अभिगतमा छन्? त्यहाँ नेपालमा यो टिक्दैन। 15 सालमा काङ्ग्रेसको कतिपय कमजोरीले गर्दा 17 सालको कु पछाडि पनि तुरुन्तै मान्छे निस्केनन्, होइन? तुरुन्तै मान्छे आएन, किनभने त्यति बेलाको राज्य सत्ताका काङ्ग्रेसको सरकारको कतिपय कमजोरी थियो। तर मान्छेले पञ्चायतमा नेपाली जनसमुदाय एडजस्ट हुनै सकेन। समय लाग्यो 30 वर्ष, तर त्यो गयो क्या। त्यसैले यो हाम्रो नेपाली समाजको चरित्र नै हो। जब मान्छेका स्वतन्त्रताका प्रश्न उठ्छन्, तिनीहरूले राजनीतिक घेराबन्दीबाट माथि उठेर सडकमा आउँछन्। तिनीहरू 250 वर्ष पछाडि पनि आज अमेरिका प्रजातन्त्रको असली अवस्थाकै बारेमा लड्दै रहेछ नि त। किनभने ट्रम्पको उदयले त अमेरिकी प्रजातन्त्रलाई खिल्ली उडायो। त्यसैले आज अमेरिकाको बुद्धिजीवी मिडिया आफ्नो प्रजातन्त्रको रक्षाको निम्ति लड्न थाल्यो। अब त्यो मान्छेले सोचेका थिएन नि, कुनै अमेरिकनले, होइन? एकपल्ट ब्रिटिसको आक्रमणको बेला संसदमा आक्रमण भएको छ, त्यसपछि त भएको थिएन 250 वर्षसम्म। यो होला भन्ने सोचेका थिए त? थिएन नि। उनीहरू त मस्तीसितले अब, होइन, सुपर पावर, हामी त एउटा सिस्टममा छौँ, हाम्रो डेमोक्रेसी, हाम्रो सुन्दरता भनिरहेका थिए, होइन? तर त्यहाँ पनि त्यो टिकेन, त्यहाँ पनि लड्नै पर्ने रहेछ। आज भारतमा तपाईँको जातीय र साम्प्रदायिक अतिवादका विरुद्ध मान्छे लडिरहेका छ, डिस्क्रिमिनेसनका विरुद्ध मान्छे लडिरहेका छ। अर्को कुनै ठाउँमा केका विरुद्ध लडिरहेका छ। अब युरोपमा चाहिँ नव उदारवादले ल्याइरहेको आर्थिक सङ्कट र बेरोजगारीको समस्याको विरुद्ध लडिरहेका छ। मान्छेको जीवन त सङ्घर्षकै हो नि। यो त होइन, त्यस भएर डार्विनले भने नि यो त एउटा चाहिँ नि इभोल्युसन प्रोसेस हो नि, होइन?
यो कुनै कुनै छलाङ मार्ने अथवा चाहिँ नि क्रमभङ्ग गर्ने कुरा त होइन यो त होइन यो त इभोल्युसन प्रोसेस हो भइरहन्छ होइन प्रतिनिधि सभा पुनर्स्थापना भन्दा पनि प्रतिनिधि सभाको निरन्तरता हो होइन प्रतिनिधि सभा अहिले पनि छ खालि त्यसको एउटा वैधानिक राजनीतिक वैधताको मात्रै बहस हो अहिले प्रतिनिधि सभा मरेको छैन मर्न सक्दैन मार्न कसैले पनि सक्दैन कि त केपी ओली 76/5 को प्रधानमन्त्री हो भन्नु पर्यो हैन उहाँ 76/5 को प्रधानमन्त्री होइन धारा 76/5 को हैन उहाँ 1 मा रूपान्तरण भएको पनि कागज छैन उहाँ 2 को प्रधानमन्त्री हो 2 को प्रधानमन्त्रीले विकल्प छैन भन्ने खै भएन नि 2 सँग त जहिले पनि विकल्प हुन्छ हैन जब उहाँ यदि उहाँ 5 को प्रधानमन्त्री भएको भएदेखि भन्न सकिन्थ्यो किनभने 5 सँग विकल्प हुँदैन त्यसपछि अर्को सम्भावना हुँदैन संसद विघटनतिर जान्छ त्यसो हुँदा आज पनि संसद कायम छ जीवित छ त्यसको संवैधानिक र राजनीतिक वैधताको मात्रै लडाईँ हो अहिले अब यी प्रश्नहरू त हैन आकाश खस्यो पातल भासियो भने जस्तो कुरा हो नि जुन कुरा सम्भव छैन नि सूर्य चिन्ह र पार्टी नाम केपी ओलीको पक्षमा जाने पनि त्यत्तिकै सम्भावना छैन यो आकाश भासिएको पातल खसेको जस्तो आकाश खसेको पातल भासेको जस्तो हुन्छ हैन जाली काम गर्ने त त्यसो भए केपी ओलीले भन्नुभयो कि म जाली हुँ म षड्यन्त्रकारी हुँ मैले जे पनि गर्छु माइनेट पनि च्यातिदिन्छु माइनेट पनि नयाँ बनाउँछु सही पनि नक्कली गर्छु पार्टी पनि नक्कली दर्ता गर्छु कि त उहाँले त्यो भन्नुभयो आफूलाई